देशको 61 जिल्लामा डेङ्गुको संक्रमण देखा परिसकेको छ। एडिस एजिप्टी जातको पोथी लामखुट्टेको टुकाइबाट फैलने यो रोगले सर्वसाधारणमा त्रास फैलाएको छ भने वैज्ञानिकहरूको लागि चिन्ता। विज्ञहरूले डेङ्गु फैलनुको कारणमध्ये जलवायु परिवर्तनलाई उत्तिकै दोष दिइरहेका छन्। अब अहिले चाहिँ अब यो चाहिँ किटजन्य रोगहरू चाहिँ अब पहाडतिर पहिला त्यस्तो कमी थियो होइन, अहिले अत्यधिक मात्रामा छ। यसको कारण चाहिँ अब जलवायु परिवर्तनलाई लिन्छ। अनुसन्धानहरूले पनि यो जुन किटजन्य रोगहरू छ पहाडतिर अथवा चिसो ठाउँतिर पनि सर्दै गएको भन्ने कुरा देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन तथ्य छ यो नेपालमा पनि लागू हुनसक्छ। जलवायु परिवर्तन विश्वकै चुनौतीपूर्ण विषय बन्दै गएको छ। अतिवृष्टि, अनावृष्टि, कृषि उत्पादनमा कमी, उन्मूलित रोगहरू फेरि देखिनु तथा नयाँ नयाँ रोगहरू देखा पर्नुमा जलवायु परिवर्तनका असर मान्न सकिन्छ। नेपाल त झनै जलवायु परिवर्तनका कारणले असर भोगिरहेको चौथो प्रभावित देश मानिन्छ, जहाँ तापक्रम वर्षेनी औसत 0.056 डिग्री सेल्सियसका दरले बढ्दै गएको छ। हामीले महसुस गर्ने हिजो चाहिँ म कसैले भन्थ्यो भने अहिले हरेक नागरिकले चाहिँ के भने जलवायु परिवर्तन चाहिँबाट हामी प्रताडित छौँ। हाम्रो कति कुरो हिजो वनस्पतिहरू लोप भइरहेछ, पानीको प्रभाव सबैले बुझाएको छ, तापक्रम बढेको सबैले हामी बुझाएको छौँ, कत्रो गरम भयो भन्छौँ होइन। हाम्रो पहाडतिर लामखुट्टे नपाउने लामखुट्टेको कुरो गर्छौँ, कृषिको कुरो गर्छौँ, त्यसैले योबाट हामी आक्रान्त भइराख्ने। नेपालमा मात्र नभई विश्वकै तापमानमा निरन्तर वृद्धि भइरहेको छ। औद्योगिकरण, वन विनाश र नयाँ प्रविधिका कारण ओजन तहमा ठुला ठुला पाल पर्दा वायुमण्डलमा कार्बन उत्सर्जनको मात्रा निरन्तर बढ्दो छ, जसले जलवायुलाई प्रत्यक्ष असर पारिरहेको छ। यो अवस्थालाई तत्काल सम्बोधन गरिएन भने परिणाम भयावह हुने विज्ञहरू बताउँछन्। पृथ्वीको औसत तापक्रम झन्डै 100 वर्षमा 1 डिग्री बढ्यो र यदि यही हिसाबले खनिज इन्धनको प्रयोग, वन विनाश र अरू कामहरू भइराख्ने हो भने वैज्ञानिकहरूले आउने शताब्दीको अन्त्यसम्ममा झन्डै 3-7 डिग्री जति बढ्ने अनुमान गरिएको छ। जुन अवस्थामा हामी पुग्यो भने अझ धेरै भयावह स्थितिहरू हुनसक्छ। जलवायु परिवर्तन सन् 1990 अघिदेखि नै वैज्ञानिकहरूबीच चर्चाको विषय भए पनि नेपालमा भने सन् 2007 मात्रै यस क्षेत्रमा काम हुन थालेको पाइन्छ। तर यस क्षेत्रमा भएको पहलहरू अझै पर्याप्त देखिँदैन। क्यामेरामा विपिन अर्याल र राजेश रजकको साथमा भावना गुरुङको रिपोर्ट।